क्वेश्चन रहेको छ ए स्क्वायर माइनस 1/b स्क्वायर होलको पावर ए इन्टु ए माइनस 1/b को होलको पावर b माइनस ए बाई बी स्क्वायर माइनस 1/a स्क्वायर को होल पावर b इन्टु b प्लस 1/a होलको पावर a माइनस b। यस्तो क्वेसनलाई हामीले कसरी सल्भ गर्ने त? पहिले सबभन्दा के गर्ने, यसलाई फर्मुलामा लगाउने। फर्मुलामा यो के को फर्मुलामा छ? ए स्क्वायर माइनस बी स्क्वायर फर्मुलामा छ। हामीले ए प्लस बी ए माइनस बी को फर्ममा लग्ने। के हुन्छ त हाम्रो फर्मुला? ए प्लस 1/b अनि ए माइनस 1/b हुन्छ। अनि होलको पावर के छ? होलको पावर छ हाम्रो ए छ इन्टु यहाँ हाम्रो के छ? ए माइनस 1/b होलको पावर b माइनस ए। तल पनि हाम्रो क्वेसनलाई त्यस्तै सल्भ गर्ने। b प्लस 1/a b माइनस 1/a अनि होलको पावर के छ? b दिएको छ इन्टु b प्लस 1/a को होलको पावर a माइनस b। यसलाई जस्ताको त्यस्तै लेख्ने। अब हामीले के गर्ने, यहाँ यो a भनेको यसको पनि हो यसको पनि हो भनेपछि हामीले बेग्ला बेग्लै पावर लेख्ने। a प्लस 1/b को होलको पावर a डट a माइनस 1/b होलको पावर a इन्टु यहाँ a माइनस 1/b होलको पावर b माइनस a बाई हाम्रो के छ? यहाँ पनि त्यस्तै गर्ने। b सबै दुईटैको लागि हो, यसको लागि पनि हो, दुईटैको लागि हो भनेपछि b प्लस 1/a होलको पावर b डट b माइनस 1/a को होलको पावर b डट b प्लस 1/a होलको पावर a माइनस b। अब हामीले कसरी सल्भ गर्ने अगाडि? अब हाम्रो यो बेस सेम छ, बेस सेम चाहिँ यसको पावर एड हुन्छ भनेपछि यसलाई जस्ताको त्यस्तै लेख्ने। a प्लस 1/b होलको पावर a डट a माइनस 1/b होलको पावर a प्लस b माइनस a। यो बेस सेम छ, यसको पावर के भयो? एड भयो। यो क्यान्सल भयो बाई तल पनि b प्लस 1/a यसको बेस सेम छ, यसको पावर के हुन्छ? b प्लस a माइनस b। अनि यो एउटा यो बाँकी रह्यो, यो बाँकी रह्यो, यसलाई जस्ता त्यस्तै लेख्ने, जस्ताको त्यस्तै लेख्ने। अब यो र यो क्यान्सल भयो। अब हाम्रो के बाँकी रह्यो? यहाँ के गर्ने? एलसिएम लिने। एलसिएम लिएपछि के भयो? ab प्लस 1/b होलको पावर a। यहाँ पनि के गर्ने? एलसिएम लिने। ab माइनस 1/b होलको पावर यहाँ कति बाँकी रह्यो? b रह्यो बाई अब तल के गर्ने त? तल हाम्रो यो यहाँ पनि त्यस्तै गर्ने हो। ab प्लस 1/, ab बाई a, ab प्लस 1/a पावर a। अनि यहाँ पनि त्यस्तै गर्ने। ab माइनस 1/a एलसिएम लिएका छौँ। यहाँ ab प्लस 1 होलको पावर a बाई b को पावर a डट यहाँ के भयो? ab माइनस 1 होलको पावर के भयो? b बाई b को पावर b भयो। अब हामीले यहाँ के गर्ने त? अब बाई यहाँ पनि त्यस्तै, तल पनि डिनोमिनेटरमा पनि त्यस्तै गर्ने। ab प्लस 1 होलको पावर a बाई a को पावर a डट यहाँ पनि ab माइनस 1 बाई a, सरी यहाँ चाहिँ पावर लेखिएन, यहाँ लेख्ने हामीले b अनि यहाँ तल के छ? a को पावर b। अब के गर्ने? यो जुन हाम्रो मेन डिभाइड छ नि, डिभाइडलाई मल्टिप्लाई लेख्यो भने के हुन्छ? यो जस्ट उल्टो भइहाल्छ है। के हुन्छ? उल्टो हुन्छ, अपोजिट हुन्छ भनेपछि ab प्लस 1 होलको पावर a बाई b को पावर a डट ab माइनस 1 होलको पावर b बाई b को पावर b इन्टु अब हाम्रो यहाँ हुन्छ यो के हुन्छ? जस्ट अपोजिट हुन्छ, यो दुइटै अपोजिट हुन्छ भनेपछि a को पावर a बाई के भयो? यो तल आयो ab प्लस 1 होलको पावर a डट अथवा इन्टु a को पावर b बाई ab माइनस 1 होलको पावर b। अब हाम्रो यहाँ कुन कुन काटिन्छ भन्दाखेरि यो र यो काटिन्छ, यो र यो काटिन्छ।
हाम्रो बाँकी के रह्यो त? बाँकी हाम्रो रहेको छ a को पावर a इन्टु a को पावर b। तल के बाँकी रह्यो? b को पावर a डट b को पावर b। भनेपछि हामीले यसलाई a को पावर a प्लस b लेख्न सकिन्छ, तल b को पावर a प्लस b लेख्न सकिन्छ। अब हाम्रो के छ? हाम्रो पावर सेम छ भने हामीले a बाई b होल को पावर a प्लस b हामीले लेख्न सक्छौँ। होप दिस इज द रिक्वायर्ड आन्सर।